हेलो नमस्ते तपाईहरुलाई फेरि पनि स्वागत छ सलुट गुर्खा युट्युब च्यानलमा र आज हामी ब्रिटिश आर्मी तथा सिंगापुर पुलिसको अनलाइन फर्म मा गरि नहुने यी सातवटा मिस्टेक सम्बन्धी यो भिडियो लिएर प्रस्तुत भएका छौँ हजुर धेरैले कन्फ्युजन हुनुहुन्छ र धेरै फर्महरू भर्दाखेरि मिस्टेक गर्नुभएको छ त्यसर्थ तपाईँहरूले चाहिँ मिस्टेक नगर्नुहोस् भन्नको लागि यो भिडियो लिएर तपाईँहरूमा आज प्रस्तुत भएका छौँ ब्रिटिश आर्मी तथा सिङ्गापुर पुलिसको रजिस्ट्रेसन फर्म सहितको 18 गतेदेखि सुरु भइरहेको छ र वैशाखको 17 गतेसम्म रहेको छ र अहिले सुरुमा तपाईँले अनलाइन एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ ओके र हामी अगाडि बढौँ के मिस्टेकहरू हामीले गर्नुहुन्न अनलाइन एप्लिकेसनमा अथवा अनलाइन फर्ममा सुरुमा गर्नु नहुने मिस्टेक भनेको चाहिँ क्राइटेरिया हजुर तपाईँको चाहिँ यदि एज तपाईँको पुग्दैन 18 21 वर्ष तपाईँ हुनुहुन्न यो 1 December 2023 मा र तपाईँले को चाहिँ एडुकेसन पुग्दैन भने तपाईँले चाहिँ फर्म नभरिदिनु होला यो मिस्टेक नगर्नु होला किनकि तपाईँले फर्म भरे तापनि तपाईँको नाम निस्कने छैन अथवा फिजिकल रजिस्ट्रेसन गर्न पाउनु हुँदैन है त सो हामी अगाडि बढौँ अनलाइन कसरी फर्म भर्ने इन्टरमा हामी क्लिक गर्छौँ र त्यसपछि सेकेन्ड नम्बरमा हामी गर्नु नहुने मिस्टेक के छ त्योभन्दा अगाडि यहाँनिर हामी पढ्छौँ यहाँ दिएको छ विच अर्गनाइजेसन आर यु रजिस्टरिङ योर इन्टेन्सन टु जोइन तपाईँ कुन चाहिँमा चाहिँ जोइन हुन चाहनुहुन्छ ब्रिटिस आर्मी ब्रिगेड अफ गोर्खा अथवा सिङ्गापुर पुलिस अथवा गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस भनिन्छ र के पनि भनेको छ भने नोटमा योर चोइस फर अदर ब्रिटिस आर्मी अर सिङ्गापुर पुलिस फोर्स क्यानट बी चेन्ज वान्स रजिस्टर हजुर तपाईँले गर्न नहुने मिस्टेक के भनेको छ तपाईँले एकचोटि भरिसकेपछि चेन्ज गर्न पाउनुहुन्न सो जुनमा पछि सेलेक्सन थियो भने त्यही भर्न पऱ्यो अर्को भरेर तपाईँले चेन्ज गर्न पाउनु हुँदैन सो यो मिस्टेक नगर्नुहोला सो अहिलेको लागि मैले ब्रिटिस आर्मीको लागि मैले फर्म भरेँ र एनपिपी नम्बरमा चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि र के गल्ती नगर्नुहोस् भन्न चाहन्छु भन्दाखेरि यो नम्बर 3 तपाईँहरूले चाहिँ यत्तिकै जुन पाए त्यो नम्बर चाहिँ नभरिदिनु होला किनकि कोही भाइहरूको नागरिकतासँग मेल खान गएमा उहाँहरूले फर्म भर्न पाउनुहुन्न उहाँहरू चाहिँ यो सेलेक्सनबाट वञ्चित हुनुहुन्छ सो र तपाईँ अहिले ट्रायलको लागि गर्न चाहनुहुन्छ भने जसरी मैले अहिले भरेको छु एकजना प्यारेन्ट्सको नम्बर यसो तपाईँले चाहिँ कोही एज ओभर भइसकेको प्यारेन्ट्सको नम्बर तपाईँले भर्न सक्नुहुन्छ अथवा तपाईँको एज ओभर भइसकेको छ र तपाईँले कसैको फर्म भरिदिनुहुन्छ भने तपाईँले पनि आफ्नो रजिस्टर गरेर ट्राई गर्न सक्नुहुन्छ है त सो नाइट नम्बरमा मेन गर्न नहुने मिस्टेक भनेको चाहिँ तपाईँले चाहिँ आफ्नो एनपिपी नम्बरको पछाडि इङ्ग्लिसमा लेखिएको एनपिपी नम्बर हेरेर भर्नुहोला यसमा अगाडिको जिल्ला कोड पनि हुन्छ त्यो पनि नछुटाउनुहोला र मेनली धेरै भाइहरूले चाहिँ नेपाली हेर्नुभएको भएर नेपाली र इङ्ग्लिसमा कहिले कतिपय कन्फ्युजन हुनुहुन्छ डिजिटमा सो तपाईँले इङ्ग्लिस हेरेर भर्नुहोला नम्बर मिस्टेक नगर्नुहोला है त यसै गरी तपाईँको यो एनपिपी नम्बर भनेको चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र हो र यसमा चाहिँ तपाईँको हाम्रो नागरिकताको नम्बरमा कहीँ स्ल्यास कहीँ ड्यास हुन्छ र यहाँ भनिएको छ वानली इन्टर न्युमेरिक भ्यालु एन्ड रिमुभ ड्यास स्लाइस अर स्पेस भनेको छ हजुर तपाईँको चाहिँ यहाँनिर कुनै ठाउँमा ड्यास छ कुनै ठाउँमा स्ल्यास छ अथवा कुनै ठाउँमा तपाईँको चाहिँ के छ स्पेसहरू छ भने यो चाहिँ नगर्नुहोला भनेको छ है तपाईँको जस्ट के गर्नुहोस् तपाईँले चाहिँ नम्बर मात्र भर्नुहोस् भनेर भनेको छ यसरी तपाईँले चाहिँ ड्यास स्पेस अथवा तपाईँको स्ल्यासहरू चाहिँ राख्नु भएन ओके यो रहेको छ नागरिकता नम्बरमा र अर्को गर्नु नहुने मिस्टेक 4 रहेको छ सरनेम सरनेममा धेरै भाइहरू कन्फ्युज हुनुहुन्छ जस्तै तपाईँको सरनेम भनेको के हो पहिला बुझ्नु होला ओके सरनेम भनेको चाहिँ तपाईँ जुन कास्टमा तपाईँको जन्म हुन्छ त्यो तपाईँको थर बोकेर आउनुहुन्छ त्यसलाई सरनेम भनिन्छ जस्तै तपाईँको रायल लिम्बू गुरुङ मगर छेत्री ब्राह्मण कुनै पनि कास्ट हुनसक्छ सो तपाईँको जुन कास्ट तपाईँको चाहिँ नागरिकतामा छु त्यो लेख्नु होला जस्तै अहिलेको लागि मैले माने मगर र तपाईँको चाहिँ तपाईँको मिडल नेम लेख्न पाउनु भएन तपाईँले मात्र यहाँ थर लेख्नु पऱ्यो यदि तपाईँको नागरिकतामा चाहिँ थापा मगर छ भने थापा मगरै लेख्नु पऱ्यो सरनेममा यदि थापा मात्र छ भने थापा मात्र लेख्नु पऱ्यो यदि मगर छ भने तपाईँले चाहिँ के गर्नु पऱ्यो मगर मात्र लेख्नु पऱ्यो है त र अर्को छ तपाईँको गिभन नेम भनेको दिएको नाम है जस्तै एकछिनको लागि मानौँ रमेश अब एमएसएच है त रमेश छ भने रमेश मात्र लेख्नु पऱ्यो यदि मिडल नेम छ भने पनि गिभन नेममै लेख्नु पऱ्यो जस्तै रमेश बहादुर छ नि बहादुर है त तपाईँको यो मिडल नेम चाहिँ कहाँ लेख्नु पऱ्यो गिभन नेममा लेख्नु पऱ्यो है र यसमा चाहिँ थर्ड नलेख्नु होला यो चाहिँ मिस्टेक हुनेछ सो गिभन नेममा जे छ त्यो मात्र लेख्नु होला अहिले रमेश छ भने रमेशमा त लेख्नु होला सो यसरी तपाईँको चाहिँ फिफ्थ यो गल्ती नाममा थर लेख्ने नगर्नु होला यसै गरी तपाईँको सिक्स्थमा तपाईँको छ डेट अफ बर्थ सपोज यहाँ मैले एउटा डेट अफ बर्थ राखेँ फर्स्ट
मार्च 2003 र यसमा पनि तपाईले चाहिँ आफ्नो डेट अफ बर्थ जुन नागरिकता अनुसार छ त्यही लेख्नु होला तपाईको नागरिकतामा घटाएको छ मेरो ओरिजिनल डेट यति हो भनेर त्यसरी लेख्न पाउनु भएन त्यो मिस्टेक हुने छ जुन नागरिकतामा छ त्यही अनुसारले तपाईको चाहिँ इंग्लिशमा चाहिँ डे मन्थ र इयर लेख्नु होला र लास्टमा धेरै कन्फ्युजन हुने र मिस्टेक भइरहेको कुराहरु छ डिस्ट्रिक्टमा डिस्ट्रिक्टमा के छ भन्दाखेरि स्पेसली डिस्ट्रिक्ट भनेको एड्रेस हो र एड्रेस तीन प्रकारको हुन्छ यो पहिला बुझौँ है त सुरुमा के हुन्छ बर्थ प्लेस जन्मस्थान त्यसपछि तपाईको चाहिँ पर्मानेंट एड्रेस तपाईको चाहिँ स्थायी बासस्थान त्यसपछि टेम्पोररी अथवा रेसिडेंट एड्रेस अस्थायी बसोबास गर्ने ठाउँ है त सो एकछिनको लागि मानौँ रमेश चाहिँ तपाईको चाहिँ उसको जन्म लमजुङमा भयो उसको नागरिकता तपाईको चाहिँ तनहुँबाट छ र अहिलेको कास्की बस्छ सो अब कुन भर्ने त डेट अफ बर्थ भर्ने कि पर्मानेंट एड्रेस भर्ने कि अलि टेम्पोररी एड्रेस भर्ने भनेर धेरै कन्फ्युजन छ यो कन्फ्युजन नहुनु होला है किनकि तपाईँ यसमा भर्नुपर्ने भनेको तपाईँको जस्ट के हो पर्मानेंट एड्रेस हो बर्थ प्लेस पनि होइन टेम्पोररी पनि होइन तपाईँको जस्ट पर्मानेंट हो सो रमेशको के भयो उसको तनहुँ भयो किनकि तनहुँ उसको पर्मानेंट एड्रेस हो है त यसरी तपाईँले चाहिँ एड्रेस भर्नु भइसकेपछि यो डिस्ट्रिक्टमा पनि यो सातौँ मिस्टेक नगर्नुहोला तपाईँको फर्म कम्प्लिट भएको छ फेरि हामीले एकचोटि रिभाइज गरौँ नम्बर एकमा गर्नु हुने गल्ती तपाईँको क्राइटेरिया मिट छैन भने फर्म नभर्ने नम्बर दुईमा तपाईँको चाहिँ ब्रिटिसर सिङ्गापुर जे हो त्यसमा जुनमा सेलेक्सन देखाउने त्यो मात्र भर्ने अर्को नभर्ने त्यसै गरी तपाईँको नम्बर तिनमा तपाईँको चाहिँ नागरिकता नम्बर आफ्नो इङ्ग्लिसको नागरिकता नम्बर हेरेर गर्ने नेपालीमा कन्फ्युज हुनसक्छ कहिले काहीँ मिस्टेक हुनसक्छ सो यो गल्ती नगर्ने नागरिकता नम्बर र यसमा ड्यासर स्लाइसहरू हटाउने केही पनि नराख्ने र सर्नेमा जस्तो तपाईँको चाहिँ आफ्नो थर मात्र लेख्ने र जस्तै थापा मगर छ फुल थर छैन फुल थर अथवा मगर मात्र छ थापा मात्र छ जे छ त्यो लेख्ने त्यसै गरी तपाईँको चाहिँ नेममा जस्ट नेम र तपाईँको मिडल नेम बहादुर तपाईँको चाहिँ अथवा कुमार यिनीहरू छ भने तपाईँ लेख्न पाउनुभयो यसमा थर लेख्न पाउनु भएन यसमा जस्ट नेम र मिडल नेम मात्र लेख्ने अर्को लेख्नु भएन त्यसै गरी तपाईँको चाहिँ डेट अफ बर्थमा तपाईँको जुन नागरिकतामा छ त्यो लेख्ने त्यो बाहेक आफ्नो नलेख्ने यदि ओरिजिनल त्यो होइन भने तापनि र तपाईँको चाहिँ सिक्स्थमा र सेभेन्थमा तपाईँको के छ तपाईँको चाहिँ एड्रेस पर्मानेन्ट लेख्ने बर्थ प्लेस पनि नलेख्ने तपाईँको चाहिँ टेम्पोररी नलेख्ने यसरी तपाईँले चाहिँ गरेर चाहिँ रजिस्टर गर्नुभयो भने तपाईँको के छ रजिस्टर सक्सेस हुन्छ कङ्ग्रेचुलेसन र तपाईँले चाहिँ फिजिकल रजिस्ट्रेसनमा देखाउन पाउनुहुन्छ र यस्तै भिडियो हेर्नका लागि सलुहाको युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला र तपाईँलाई कुन विषयवस्तुमा भिडियो चाहनुहुन्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोले तपाईँलाई हेल्प गरे कि गरेन कन्फ्युजन क्लियर गरे कि गरेन त्यो पनि लेखिदिनु हुन अनुरोध गर्दै आजको भिडियोबाट बिदा माग्दै फेरि सलुहाको युट्युबमा यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउने बाचाका साथ बिदा हुन्छु नमस्कार जय गोर्खा जय सल्युट गोर्खा Nepalco number one leading pre-Gurkha Army Training Center. Salute Gurkha.